What's up, everybody? Glad to be back after so long time. Today we are going to study about beam drawing and detailing. Hey, before we jump into AutoCAD detailing, I want to explain how loading occurs in a beam. एउटा बीममा चाहिँ लोड कसरी लाग्छ र त्यो लोडले गर्दा कस्तो कस्तो रियाक्सनहरू आउँछ. सपोज यो एउटा हाम्रो फिक्स्ड बीम छ है. हाम्रो घरको त नर्मल फिक्स्ड बीम हुन्छ, सिम्पल बीम त हुँदैन, अनि सिम्पली सपोर्टेड बीम त हुँदैन. फिक्स्ड बीममा सपोज यहाँ अब लोड लागेको छ है. यो जेनरली हामीलाई युडिएल लागेको हुन्छ. यस्तो यो युडिएल लागेको हुन्छ. मैले लोड लागेको बनाएँ. अब यसले गर्दाखेरि यहाँ के आयो, रियाक्सनहरू आयो. अब के हुन्छ भन्दाखेरि हजुरको यो यो फिक्स पनि देखाइदिउँ. अब यो लोड लगाएपछि यसको बेन्डिङ मोमेन्ट डायग्राम फिक्स बीमको कस्तो बन्न जान्छ भन्दाखेरि यस्तो बन्न जान्छ. भनेपछि यो बिचमा पोजिटिभ मोमेन्ट हुन्छ, यता यता नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ है. पोजिटिभ नेगेटिभले के बताउँछ भन्दाखेरि जस्ट बिचमा स्याग आउने हो. नर्मली बुझ्दाखेरि एउटा स्केल लिनुहोस् अनि माथिबाट फोर्स लाउनु भने तलको भाङ्गिन्छ, माथिको अर्को उठ्छ नि, त्यो भयो. यो चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम भयो. अब सियर डायग्रामको लागि चाहिँ सियर डायग्राम चाहिँ हजुरको यस्तो बन्न जान्छ. यो सियर फोर्स डायग्राम चाहिँ भन्नको मतलब सपोर्टमा सियर फोर्स म्याक्सिमम छ र सेन्टरमा सियर फोर्स मिनिमम छ. यति चाहिँ हुन्छ. अब हामीले यही तरिकाले रिइन्फोर्समेन्ट दिन्छौँ. बेन्डिङ मोमेन्ट डायग्राम बुझ्नुहोस् एउटा र सियर फोर्स डायग्राम बुझ्नुहोस्. सियर फोर्सको लागि सपोर्टमा बढी हुन्छ भनेर बुझ्नुहोस्, अनि यहाँ चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट आइरहेको सपोर्टमा र बिचमा चाहिँ पोजिटिभ बेन्डिङ मोमेन्ट छ भनेर बुझ्नु पर्यो. नाउ लेट्स सी एउटा बिल्डिङमा बीम चाहिँ कसरी कसरी बस्छ हेर्नु है. सपोज दिस इज आवर ग्राउन्ड लेभल है. यो चाहिँ हाम्रो ग्राउन्ड लेभल छ भनेपछि हजुरको यो बिल्डिङको फ्रेम छ. अब हजुरले राम्रोसँग सेक्सन फुटिङ डिटेलहरू हेर्नुभयो भने मैले भन्दाखेरि एउटा बीम यहाँ आउँछ, विच इज नट अलवेज द केस है. हेर्नुहोस् यहाँ, सरी फर पुवर ड्रइङ. यो फुटिङमा एउटा बीम यहाँ आउँछ, यो जुन चाहिँ यो अब यता अरूको फुटिङ यता उता फुटिङ छ भने यसरी कनेक्ट हुन्छ. यसलाई चाहिँ हामीले भन्छौँ फाउन्डेसन बीम. यो चाहिँ सधैँ राख्दैनौँ हामीले. यसलाई एनबिसीले के भनेको छ भने 50 किलो न्युटन पर मिटर स्क्वायर भन्दा कम छ सोइलको बियरिङ क्यापासिटी भने फाउन्डेसन बीम राख्न जरुरी छ. यो चाहिँ हामीले जेनरली घर बनाउँदा फाउन्डेसन बीम नदेख्न सक्नुहुन्छ सानो सानो रेसिडेन्सियल बिल्डिङमा. तर ठुल्ठुलो कम्प्लेक्स या त अलि ठुलो बिल्डिङ बनाउन थाल्नुभयो भने फाउन्डेसन बीम राख्न इम्पोर्टेन्ट पर्छ, नेसेसरी पर्छ. अब यो फाउन्डेसन बीम यहाँसम्म भइसकेपछि एउटा बीम यो आयो, जुन यसरी यिनीहरू सबै बीम हो है. यो बीम हो. यसको यो ग्राउन्ड लेभल पछि अब अर्को आउँछ प्लिन्थ बीम. प्लिन्थ बीम चाहिँ जेनरली अब 2 फिटतिर राख्ने गर्छौँ. यो प्लिन्थ बीम भयो. यो प्लिन्थ बीम यो पनि अब जस्तै यो फुटिङ त यता यता यसरी आएको हुन्छ, यो प्लिन्थ बीम बन्यो. अब यसपछि हाम्रो के आउँछ, वालहरू उड्दै जान्छ. वालहरू उठेपछि अब फेरि आउँछ यहाँ फ्लोर बीम. यो चाहिँ फ्लोर बीम भयो. फ्लोर बीम फेरि कनेक्ट हुन्छ, यसरी कनेक्ट हुन्छ. हामीलाई सबको डिटेल चाहिँ त्यही एनबिसीमा दिएको छौँ. अब चाहिँ जुन हामीले अटोक्याडमा हेर्नेछौँ के भयो अरे, यो ग्राउन्ड लेभल भयो, फाउन्डेसन बीम जुन चाहिँ सधैँभरि कम्पलसरी हुँदैन, यसको क्राइटेरिया छ जुन एनबिसीमा दिएको छ. फाउन्डेसन बीम भयो 2 फिट 3 फिट ग्राउन्ड कन्डिसन हेरेर प्लिन्थ बीम आयो. यो प्लिन्थ लेभल पछि बल्ल हजुरको यो फ्लोर वालहरू यता गएर यो चाहिँ फ्लोर बीम. अब यस्तै गर्दै फ्लोर बीम थप्दै फेरि माथि गऱ्यो. यति चाहिँ हजुरको फर्स्ट फ्लोर भयो. यो प्लिन्थ बीमको लेभलदेखि माथिको लेभलसम्म यो फर्स्ट फ्लोर भयो.
हामीले बिम कहाँ हुन्छ बुझिसकेपछि चाहिँ अब चाहिँ हामीले कलम लेआउट ट्रेन्च लेआउट भने जस्तै बिम लेआउट प्लान बनाउनु पर्छ। यसले चाहिँ हामीलाई कन्स्ट्रक्सन गर्दाखेरि बिम कहाँ बनाउने भनेर थाहा हुन्छ। हाम्रो चाहिँ अब फाउन्डेसन लेआउट प्लान हुनसक्छ, प्लिन्थ बिम लेआउट प्लान हुनसक्छ, फ्लोर बिम लेआउट प्लान हुनसक्छ। त्यो चाहिँ अब कुन बनाउने हो त्यसमा भर पर्छ। सपोज यो हाम्रो प्लान छ है, यो हाम्रो प्लान छ, यसको चाहिँ सिम्पल छ। जस्तै अब हजुरको कलम लेआउट र ट्रेन्च लेआउट बनाउन थालेपछि सिकिसकेपछि यो बिम लेआउट सजिलरी बन्छ। यो चाहिँ के हुने भयो भन्दाखेरि हजुरको यो ग्रिडमै त्यही कलम लेआउट बनाए जस्तै कलमको ग्रिड कपी गर्नुहोस् र बिमहरू हाम्रो अब हरेक कलम कनेक्ट गरेर बिम बनाउनु पर्यो। द्याट्स अल। हेर्नुहोस् बाहिरको बिम चाहिँ एक्सटेरियर वालमा आएको बिमहरू चाहिँ यो चाहिँ मैले प्लिन्थ बिम लेआउट प्लान बनाउला है। प्लिन्थ बिम भनेको यो चाहिँ ठ्याक्क जमिनमा हुने बिम भयो। बाहिरको बिम चाहिँ कलमको एक्सटेरियर एन्डदेखि 220 mm फालेको छ। हेर्नुहोस् भित्रको बिम चाहिँ सेन्टरबाट गएको छ। यो कुरा ख्याल गर्नु पर्यो है। बाहिरबाट हुने भयो नि त, इट्स अ कमन सेन्स। हजुरको यति गरिसकेपछि चाहिँ बिम अनि बिमको डाइमेन्सनहरू दिनु पर्यो र सेन्टर टु सेन्टर त्यो दिनु पर्यो। यस्तो गरेर हजुरको सिम्पल प्लिन्थ बिम लेआउट भयो। अब हजुरको फ्लोर बिममा चाहिँ सिम्पल भयो, त्यही कुरा आयो। यहाँ चाहिँ हेर्नुहोस् क्यान्टिलिभर बिमको जहाँ क्यान्टिलिभर छ, प्लिन्थमा त क्यान्टिलिभर आउने भएन। जहाँ क्यान्टिलिभर छ त्यहाँ पनि क्यान्टिलिभर बिम दिन पर्यो। यति गरेर बिमको सिम्पल लेआउट प्लान बन्छ। अब बिमको डाइमेन्सनहरू यो कसरी आयो होला हेर्नुहोस् यहाँ। यो चाहिँ अब डाइमेन्सन यहाँबाट हेर्न सकिन्छ एनबिसीबाट। जस्तै यो फाउन्डेसन बिम, प्लिन्थ बिम, फर्स्ट फ्लोर बिम, सेकेन्ड फ्लोर बिम यसरी आएको छ नि। अब डाइमेन्सन हामीलाई यहीँ दिएको छ। हेर्नुहोस् यो भनेको हजुरको हाम्रो 9 इन्चेसको बिम छ र 5 इन्चेसको स्ल्याब छ। त्यो बुझ्न पर्छ हामीले। र यो मोनिलिथिकल्ली कास्ट हुन्छ, त्यही भएर सँगै आउँछ। जस्तै हेर्नुहोस् है, यो फाउन्डेसन बिमको डिटेल यहाँ दिएछ 212.5 TH। 212.5 TH भनेको दुईटा 12.5 को बार थ्रु आउट जान्छ, माथि पनि थ्रु आउट जान्छ। फाउन्डेसन र प्लिन्थ बिम नर्मली एउटै हुन्छ। हेर्नुहोस् प्लिन्थ बिम र फाउन्डेसन बिमको डिटेल हेर्नुहोस् एउटै हुन्छ। र यहाँ चाहिँ अब फर्स्ट फ्लोर बिम, सेकेन्ड फ्लोर बिम, रुफ एन्ड कभर बिम यही अनुसार फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर, रुफ एन्ड कभर बिम भनेर डिटेल दिएको छ। यसको बारेमा चाहिँ हामी सेक्सनमा डिटेल गर्नेछौँ। यो चाहिँ स्पान 3 मिटरभन्दा कम छ भने 3.5 भन्दा कम छ, 3 भन्दा ठुलो छ, 4 भन्दा सानो, 4.5 भन्दा 4 देखि यसको ग्यापमा दिएको छ सबै डिटेलहरू, कुन फ्लोर बिमलाई कुन लाउने भनेर। हेर्नुहोस् यसरी बिमहरूको डिटेल हामीले थाहा पाउन सकिन्छ। प्लिन्थ र टाई बिम चाहिँ स्ल्याब नदेखिन देखाएको छ। हजुरको माथिको फ्लोर बिमहरू चाहिँ स्ल्याबसँग देखाएको छ। अब यति लेआउट भइसकेपछि चाहिँ अब हामी जान्छौँ हजुरको डिटेलिङमा जान्छौँ। दिस इज द मेन पोर्सन। यो भनेको के हो भन्दाखेरि सिम्पल यसलाई हजुरले अब कुन डिटेल हेरिराख्नु भएको छ, एकचोटि यताबाट काटेर हेर्न पर्यो, एकचोटि यताबाट काटेर हेर्न पर्यो। यो यताबाट काटेको 3टा कलम छ, हेर्नु 1 2 3 भनेपछि यो यसरी काटेको डिटेल रहेछ बिमको। अनि यो 4वटा कलम छ, 1 2 3 4 ग्रिड पनि दिएको छ। हेर्नुहोस् 1 1 2 2 भनेर यसरी काटेको छ। यसरी चाहिँ हामीले अनि यिनीहरूको चाहिँ इन्डिभिजुअल ए बीबी क्रस सेक्सनमा हामीले सेक्सन ए सेक्सन बीमा डिटेल दिन्छौँ। यो डिटेल कहाँबाट आयो, यहीँबाट आएको हो। हजुरको चाहिँ अब यो चाहिँ हामीले इन्डिभिजुअल फ्लोरको बिम प्लान चाहिँ बनाउँदैनौँ। इफ चेन्ज छ भने फ्लोरमा चाहिँ बनाउनु पर्यो। जस्तै यसमा चाहिँ यो घरमा सबै फ्लोरमा यहीँ छ यो क्यान्टिलिभर, त्यही भएर टिपिकल भयो। टिवाइपी भनेको टिपिकल भनेको सबैतिर सेम छ। फर्स्ट फ्लोर
टेरेस बिम लेआउट प्लान त्यसरी थाहा भयो हामीलाई। इफ डिफ्रेन्ट भएको भए चाहिँ फर्स्ट फ्लोर बिम लेआउट प्लान, सेकेन्ड फ्लोर बिम लेआउट प्लान त्यसरी बनाउनु पर्छ। तर यहाँ सेम छ, त्यही भएर सेम बनायौँ हामीले। लेआउट बनाउन जान्यौँ हामीले। अनि कति कतिको बार कहाँ राख्छ भनेर कहाँबाट थाहा भयो, हामीलाई एनबिसीले दियो स्पान अनुसार फरक छ यो सबै कुरा भनेर। अब चाहिँ हामी यो सेक्सन कसरी बनाउने, मेन इम्पोर्टेन्ट साइटमा पनि काम लाग्ने र यहाँ बनाउँदा पनि हल्का टिडियस हुने कुरा चाहिँ यो बुझ्न गइरहेको छौँ। अरू सबै कुरा कम्प्लिट भइसकेपछि चाहिँ अब हामी यसको सेक्सन बनाउनतिर जान्छौँ। सेक्सन अफ बिम बनाउने बेलामा चाहिँ इट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट टु अन्डरस्ट्यान्ड द कन्सेप्ट। हाम्रो यसमा कन्सेप्ट भएन नि यो सेक्सन चाहिँ न त हामीले अब साइटमा त्यो अनुसारले बिम कन्स्ट्रक्ट गर्न सक्छौँ, न त यहाँ बनाउन नै सक्छौँ। सेक्सन अफ बिम कस्तो देखिन्छ भन्दा इट लुक्स लाइक दिस। यो चाहिँ बिमको सेक्सन भयो। जस्तै अब यो 3टा कलम छ भने यो सेक्सन यहाँबाट देखिरहेको छ, यो 4वटा कलम छ भने यो सेक्सन यसरी चारवटा यहाँ देखिरहेको छ र यसको 1 2 यसरी यसको सेक्सन पनि दिन पर्छ हामीले। यो लङ्गिट्युडनल सेक्सन काटेको भयो हाम्रो यसको, यो चाहिँ क्रस सेक्सन दिन पर्यो हामीले। सेक्सन बनाउने प्रोसेसमा चाहिँ सपोज मैले अब यसको हेर्नुहोस् यो सेक्सन बनाउन चाहन्छु, यो 3टाबाट देखिने सेक्सन हेर्नुहोस् है। सपोज मैले अब यो लेन्थ 12 फिट 4 इन्चेस, ल ऱ्यान्डम लेन्थ, अब लेन्थ जे छ त्यही अनुसारले बनाइन्छ हामीले। ल मैले ऱ्यान्डम 14 को लेन्थ लिए। सेक्सन गर्दा त हाम्रो स्ल्याबदेखि नि हो, स्ल्याब र बिम। जस्तै यहाँ हेर्नुभयो भने त यो त स्ल्याब र बिम कास्ट भएको हुन्छ सँगै हो कि होइन। हाम्रो यहाँ हेर्दाखेरि यसलाई मैले अफसेट गर्छु 14 इन्चेस तल आयो है। यो लेन्थ मैले एक्ज्याक्ट लिएको छैन। अब यो कलम बनाउनु खोज्यो, अफसेट 1 फिटको कलम। वाट आई सजेस्ट इज हजुरहरूले सबै स्केलमा गर्नुभयो र यसलाई नै पछि स्केल ठुलो गरेर यो बनाउन सकिन्छ। यसरी स्केलमा काम गर्यो भने चाहिँ वी विल नो एक्ज्याक्टली कहाँ के कति एमएम हुन्छ भनेर बल्ल यस्तो प्र्याक्टिस सुरुदेखि गर्नुपर्छ। हेर्नु यो कलम आयो, यो बिम, अब यहाँ स्ल्याब आयो। अब यहाँ बिमको सेक्सन बनाउँछु मैले। हेर्नुहोस् यो हेर्दाखेरि चाहिँ बिमको कति हुनुभयो क्लियर कभर 1 इन्चको 25 mm हुन्छ। क्लियर कभर छोडेँ मैले सुरुमा। यो भयो टप बार, यो भयो बटम बार, ठिक छ। क्लियर कभर छोडेर टप बार र बटम बार आयो। यहाँदेखि के आउनु पर्यो, यता र यता डेभलपमेन्ट लेन्थ आउनु पर्यो नि, 2 फिट जति भनौँ लेन्थ। यसलाई यहाँ अब 1 इन्च क्लियर कभर मैले ल 10 इन्चको डेभलपमेन्ट लेन्थ दिएँ यता अब 20 इन्चको दिन्छु मैले। यो यति डेभलपमेन्ट लेन्थ भयो। यता गयो, यता ल मैले 9 इन्चको दिएँ, यता 21 इन्च दिएँ। हेर्नुहोस् यो चाहिँ बटम बार र टप बार डेभलपमेन्ट लेन्थ दिएर यता हामीले दियौँ। यो भइसकेपछि अब हाम्रो कुन टाइपको बार बनाउने भन्ने कुरा हुन्छ। जस्तै यो टाइपमा हेर्नुहोस् कुनै पनि एक्स्ट्रा बार छैन। यसमा एक्स्ट्रा बार छ तर माथि मात्र छ। यसमा हेर्नुहोस् यहाँ तल पनि छ एक्स्ट्रा बार, माथि छ 2टा थ्रु आउट बार, 3टा चाहिँ एक्स्ट्रा बार छ। 1 2 3 यो चाहिँ एक्स्ट्रा बार भयो। यसको 3टै थ्रु आउट बार छ। त्यो हिसाबले हामीले दिन पर्यो। अब सपोज मलाई एक्स्ट्रा बार र रुक्नु म यताको पनि बनाइदिन्छु अनि रुक्नुहोस् है। यो भएन, अफसेट 1 फिट। यो त कलमै बनाउनु लाग्यो नि त मैले।
कलम भयो, यो बार त यसरी पास हुने हो। अनि यो चाहिँ अब यस्तै यता इन्ड बनाऊँ है त। यो डिस्टेन्स चाहिँ मैले नापेको छैन, ऱ्यान्डम जति अब आफ्नो साइट कन्डिसन अनुसार। अफसेट 1 फिटको फेरि कलम आयो। अब हजुरले यसलाई पनि फेरि अघि नै भने जस्तै 10 इन्चेस र यता यो चाहिँ मैले डेभलपमेन्ट लाइन दिएको है, 55 गरेर क्यालकुलेट गर्नुपर्छ। यो 10 इन्चेस यता 20 इन्चेस गरेर डेभलपमेन्ट लाइन दिएँ। यताको यता जस्तो किन देखेन भन्दाखेरि यता मैले 10 इन्चेस दिएँ, यहाँ ओभरल्याप भएको छ, विच इज सेल्फ अन्डरस्टुड। अब यहाँ हेर्नुहोस्, तलको बार बटम बार, मेन बार नि भन्छ यसलाई, यो माथिको बार टप बार, ह्याङ्गर बार पनि भन्छ है। अब यहाँ थ्रु आउट जाने बार हो यिनीहरू, भन्नाको मतलब दिज टू बार्स आर रनिङ थ्रु आउट दि लङ्गिट्युडनल सेक्सन, जुन चाहिँ जस्तै यो 212 TH छ नि, थ्रु आउट भन्न खोजेको अहिले। यसलाई यो त यसरी गएको हो नि, यसरी भित्र, त्यही बनायो मैले यहाँ। हजुरहरू फेरि यो दुईवटा किन देखेन भन्ने होइन, यसको उतातिर छ, दिस इज अ लङ्गिट्युडनल सेक्सन, इलिभेसनमा देखिँदैन नि उताको बार, यो दुईवटा बन्यो। अब हजुरले यति बनाएर सकिसकेपछि यो मिलाएर गर्नुपर्छ। यो कलम नराम्रो देखेछ, यो यस्तो फिनिस आउनुपर्छ। यो अहिले फिनिस गरेर म सिकाउँला। यो आइसकेपछि थ्रु आउट बार फेरि सेक्सनमा गएर हेर्नुहुन्छ भने हजुरले यहाँ दिएको लङ्गिट्युडनल सेक्सनमा यहाँ हेर्नुहोस्, यिनीहरू थ्रु आउट बार गयो। इन्डिभिजुअल जोइन्ट्समा कर्टेल बारहरू छ हाम्रो, हेर्नु यो डेभलपमेन्ट लेन्थमा गयो, यो कर्टेल बारहरू हुन्छ सबै। जहाँ जहाँ इन्टरसेक्सन छ त्यहाँ चाहिँ कर्टेल बार भनेको चाहिँ एक्स्ट्रा काटेको बार, जुन चाहिँ एक्स्ट्रा बारको रूपमा काम गर्छ। जस्तै यहाँ दिएको छ 212 TH प्लस 112 एक्स्ट्रा, सेक्सन एट 11, सेक्सन 11 यहाँ छ, सेक्सन 22 यहाँ छ, सेक्सन 11 यहाँ छ, सेक्सन 11 यहाँ। जोइन्टको वरिपरि 11 सेक्सन छ, जुनमा चाहिँ हाम्रो एक्स्ट्रा बार आएको छ। हेर्नुहोस्, जोइन्टको बिचमा चाहिँ एक्स्ट्रा बार आएको छैन। यो चाहिँ थ्योरी पोर्सन पनि हो। वेट, जस्तै हजुरको मैले अघि नै भनिसकेँ, यो बिम हो भनेपछि यहाँ के आयो अरे, अघि नै मैले भन्दा यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट आइरहेछ, यहाँ पोजिटिभ बेन्डिङ मोमेन्ट, यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट। यो नेगेटिभ बेन्डिङ मोमेन्टलाई काउन्टर गर्न चाहिँ हामीले यो एक्स्ट्रा बार छ नि, यो जुन एक्स्ट्रा लेखेको त्यो दिने गर्छौँ। र पोजिटिभ बेन्डिङ मोमेन्ट त हाम्रो रेगुलर यो दिएकै बारहरूले थ्रु आउट बारले लानिरहेको छ। अनि अर्को के आउँछ भने सियरको लागि चाहिँ हामीले स्टिरअप दिन्छौँ, भर्टिकल स्टिरअप, त्यसले गरेर बन्ने हुन्छ। एक्स्ट्रा बारको अब हेर्नुहोस्, यो छ भने यसको यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट छ, यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट छ, यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट छ, यहाँ नेगेटिभ मोमेन्ट छ, भनेपछि यसको यहाँ दिनुपर्ने रहेछ नि एक्स्ट्रा बार। यहाँ एक्स्ट्रा बार भनेको सबैतिर दिन्न, कर्टेल गरिन्छ भनेको काटिएको हुन्छ। यो कतिसम्म दिने गर्छ भन्दाखेरि हामीले एक्स्ट्रा बार चाहिँ L/4, यो L छ भने L/4 सम्म एक्स्ट्रा बार आउने गर्छ। अब हेर्नुहोस्, यसमै मैले कुन बनाएँ भने यो बनाएँ भने त एक्स्ट्रा बार छुट्टै आएको देखिँदैन। सपोज यो वाला बनाएँ भने त एक्स्ट्रा बार यहाँ तलतिर आएको देखिँदैन। मैले यो बनाएँ भने बल्ल एक्स्ट्रा बार एक्स्ट्रा देखिन्छ। भन्नाको मतलब ल L/4 यहाँ हुन्थ्यो अरे, यहाँबाट F8 3 इन्चेस ट्याब 45 डिग्री, यो एक्स्ट्रा बार कर्टेल भएको। हेर्नुहोस्, भन्नाको मतलब यो जुन यो यहाँबाट यसरी यो पनि हुक हुनपर्छ, यहाँ जति चाहिन्छ त्यो अनुसारको डेभलपमेन्ट लेन्थ गरेर हुक दिनुपर्छ हामीले। यो एक्स्ट्रा बार बन्यो, कुनवाला बन्यो, यो माथिको यो यस्तो पोर्सन बन्यो। यदि यो हल्का तल दुईवटा एक्स्ट्रा बार आएको छ भने यो बनाउनु पर्छ भने अफसेट एकछिन, अफसेट 1 इन्चेस
लेन्थ 3 इन्चेस ट्याप 45 गरेर यसरी यो हुन्थ्यो र यो यता रिक्वायर्ड हुक लेन्थ अनुसार हुक हुन्थ्यो। यो बाङ्गो भयो। यसरी हुक लेन्थ अनुसार हुक हुन्थ्यो। यो देखिन्छ नि त। अब बल्ल हाम्रो कुन देखियो, यो वाला तलको देखियो, नत्र माथिको मात्र भयो भने त हाम्रो यो मात्र देखिन्छ। त्यसरी एक्स्ट्रा बारको पनि बुझ्नुभयो। L/4 सम्म एक्स्ट्रा बार आयो। त्यसै गरी यता पनि एक्स्ट्रा बार चाहियो। ल सपोज L/4 यहाँ पर्दो रहेछ भने F8 अनि 3 इन्चेस ट्याप 135 एक्स्ट्रा बार कर्टेल भएको बुझिन्छ हाम्रो। र अब हाम्रो ल यहाँ पर्दो रहेछ नि L/4 3 इन्चेस ट्याप 45 हेर्नुहोस् एक्स्ट्रा बार यहाँ आयो भनेपछि यो मेन बार भयो। यहाँ यति यो आएको यहाँसम्म एक्स्ट्रा बार भयो। यो पनि एक्स्ट्रा बार भयो। यहाँ पनि एक्स्ट्रा बार आउँछ। यही हिसाबले एक्स्ट्रा बार र मेन बार हुन्छ। अब आयो कुरा स्टिरअपको। स्टिरअप कहाँदेखि हुने भयो हाम्रो, यहीँदेखि हुन्छ स्टिरअप। के भने L/4 सम्म कति हुन्छ भने 4 इन्चेस 4 इन्चेस स्टिरअप हुन्छ L/4 सम्म। यो अब कति हुन्छ अफसेट 6 इन्चेस हुन्छ स्टिरअप। कहाँ छ यो, हामीलाई यहीँ दिएको छ। हेर्नुहोस् सुरुमा 85 415 2 लेग स्टिरअप 10 mm 0.25 L सम्म L/4 सम्म। बिचमा 150 mm भनेको 6 इन्चेस। फेरि कनेक्सनमा 100 mm त्यो छ। यस्तै गरेर स्टिरअप बनाउँछौँ हामीले। अनि उताबाट पनि फेरि स्टिरअप बनाउँदै गएर यो कन्टिन्यू गर्ने हो। यसरी चाहिँ हाम्रो एउटा बिमको लङ्गिट्युडनल सेक्सन बन्छ। र अब हजुरले चाहिँ हेर्नुहोस् यहाँ र यहाँको क्रस सेक्सन दिनुपर्छ। यहाँको क्रस सेक्सन दिन पर्यो एउटा, अर्को चाहिँ यहाँको क्रस सेक्सन दिन पर्यो। यो मिलाएर राख्नु, सबै यो डाइमेन्सन एउटै हुनुपर्छ। यो देखाउँदा इट लुक्स एस्थेटिकल्ली गुड। किन भन्दाखेरि यहाँको र यहाँको क्रस सेक्सन किन दिन पर्यो भन्दाखेरि यहाँको क्रस सेक्सन हेर्दा र यहाँको त डिफ्रेन्ट छ नि। किन यहाँ टप बार र ह्याङ्गर बार र बटम बार मात्र आएको छ, मेन बार मात्र आएको छ। यहाँ एक्स्ट्रा बारहरूको खेल छ। अब हजुरले नर्मली हेर्नुभयो भने यहाँको क्रस सेक्सन कस्तो हुन जान्छ भन्दाखेरि अब हजुरको यहाँ हेर्नुहोस् यो 6 को क्रस सेक्सन हेर्नुभयो भने यस्तो देखिन जान्छ। यो एक्स्ट्रा बारसँगको देखिन जान्छ, हो कि होइन। अब एक्स्ट्रा बारसँग छ नि, एक्स्ट्रा बार यो एक्स्ट्रा बार 216.5 थ्रु आउट बार 216.5 थ्रु आउट बार अनि एउटा चाहिँ एक्स्ट्रा बार हेर्नुहोस् तल नै एक्स्ट्रा बार माथि नै एक्स्ट्रा बार भनेर दिएछ। यो कहाँ छ, यो कतिको बार कहाँ राख्ने भनेर कहाँ छ मैले भनिसकेँ अघि नै। स्पान अनुसार डिफ्रेन्स हुन्छ त्यो। अब यहाँ इक्जाम्पल हेर्नुहोस्। अब यो बुझिसकेपछि यसको स्पेसिङ अनुसारको बनाउनुहुन्छ कलम। त्यसपछि थ्रु आउट बार थ्रु आउट जान्छ। यो चाहिँ हेर्नु एक्स्ट्रा बार भयो, तल निस्केको वाला रहेछ यो दुईटा, यो र यो बारको देखियो यहाँ सेक्सन एट एमा यो बार देखियो, माथिको थ्रु आउट बारै भयो। अनि हामीले यसरी नाम लेखेर एरोले दुईटा 16 फाइको थ्रु आउट बार प्लस 212 mm डायमिटरको एक्स्ट्रा बार रहेछ भनेर माथि बुझ्यौँ एरोले। सेक्सन ए आयो यो। अनि यसले चाहिँ 216.5 थ्रु आउट बार मात्र छ भनेर बुझ्यौँ। अनि यसरी L/4 सम्म 854 इन्चेस स्पेसिङ, 2 लेग 85 स्टिरअप। बिमको डाइमेन्सन कति छ 9 इन्चेस बाई 14 इन्चेसको बिम छ भनेर बुझ्नु पर्यो। 14 इन्चेस डेप्थ हो इन्क्लुडिङ स्ल्याब। अब बिबीमा हेर्नुहोस्, बिबीको क्रस सेक्सन हेर्नुभयो भने हेर्नुहोस् एक्स्ट्रा बार आएको छ छैन, दुईटा यो मात्र छ, दुईटा थ्रु आउट बार मात्र छ। यहाँ एक्स्ट्रा बार आएको छ। यसरी बुझाउनु पर्छ। यो बनाउँदा पनि स्ट्यान्डर्ड तरिकाले बनाउनु पर्यो हामीले।
पहिला यो 5 इन्चेस गरेर अनि त्यसपछि हाम्रो 14 इन्चेस गरेर 25 mm क्लियर कभर छोडेर 25 mm क्लियर कभर छोडेर बनायो भने यो ठ्याक्क स्केलमा बन्न ठ्याक्क के भन्छ मेजरमेन्टमा बन्छ। यसलाई चाहिँ स्केल ठुलो गरेर यत्रो गरेर राख्ने हो। अब यता हेर्नुहोस् यसको यो कनेक्सनमा L/4 दिन पर्यो। 2/16 माथिको थ्रु आउट बार भयो, यो चाहिँ एक्स्ट्रा बार भयो, स्पेसिङ छ यी सबै गरेर यताको नि सेम प्रोसेस अनुसार गर्न सकिन्छ यो। अनि ग्रिड चाहिँ कुन ग्रिड काटे हो 4-4-3-3 जस्तै। अब हेर्नुहोस् यो 4वटा बिम काट्न यसको ग्रेड 4-4 यसको यो यसरी काट्न भने AA BB CC ले काट्न पर्यो नि। यो यसरी यो लाइनमा काट्न छ भनेपछि त्यसको ग्रिड बन्यो, ग्रिड थ्रु A BB CC गरेर। अनि हजुरको यसरी काट्न छ भने 1 1 2 2 3 3 4 4 गरेर यसरी ग्रिड दिन सक्नुहुन्छ। यो दिइसकेपछि चाहिँ हाम्रो यो डिटेलिङ कम्प्लिट हुन्छ। यो भइसक्यो। अनि एउटा अब हजुरलाई ट्रिक भनौँ कि के भनौँ, एउटा चोर टेक्निक चाहिँ यो इन्डिभिजुअल ड्रइङको लागि बनाउन गाह्रो हुन्छ हो कि होइन, इट कन्ज्युम्स टाइम। त्यही भएर के गर्छन् भन्दाखेरि यसलाई सिम्पली लिन्छन्। सपोज मैले लिएँ र मैले यहाँ राख्छु अनि आफ्नो फ्लोर डाइमेन्सन जति छ त्यति गरेर, सपोज मेरो 11 फिट थियो अरे यो नयाँ बिल्डिङ बनाउँदा, यो थियो होला 10 फिट, त्यसरी गरेर अनि कपी पेस्ट गरेर छोडिदिन्छौँ हामीले। किनकि कन्सेप्ट बुझेपछि यो हरेक पालि बनाउन चाहिँ टाइम कन्ज्युमिङ हुन जान्छ। त्यही भएर यति गरिसकेपछि चाहिँ हाम्रो बिम डिटेल सकेको छ। अर्को मैले इम्पोर्टेन्ट कुरा भन्न बिर्सिएँ। जस्तै हजुरको यो प्लिन्थ बिम लेआउट गर्दाखेरि चाहिँ प्लान एकदम ख्याल गर्नु पर्यो। जस्तै प्लान ख्याल गर्नु पर्यो भने त जस्तै अघि के भन्न बिर्स्यो भन्दाखेरि प्लान हेरेर हाम्रो अब यो बिम यहाँ आएको छ नि, यो त अब कलमसँग कनेक्ट छैन, कलमसँग डिरेक्ट कनेक्ट नभएको बिमहरू चाहिँ सेकेन्डरी बिम भन्छ है। सेकेन्डरी बिम कतिखेर चाहिन्छ भन्दाखेरि जस्तै यहाँ अब वालहरू आएको हुनसक्छ ग्राउन्ड फ्लोरमा। प्लिन्थ बिम त हजुरको अब ग्राउन्ड फ्लोरमा बन्ने हुन्छ बल्ल। ग्राउन्ड फ्लोरमा त हामीले ग्राउन्ड माथिसम्म प्लिन्थ लेभलमा आइसकेपछि यति यो त प्लिन्थ लेभलमा बन्यो होइन, यहाँ त वाल ठडिने भयो। तर यहाँ त हुँदैन, यहाँ वाल आएको छ भने इफ प्लानमा बनाउँदाखेरि केही त चाहियो वाललाई सपोर्ट। त्यही भएर यो हामीले यसरी प्लिन्थ बिम यहाँ पनि दिनुपर्छ। तर यता किन दिन परेन यो अरू फ्लोर बिममा त स्ल्याबहरू आउँछन् हाम्रो, अनि स्ल्याबमाथि नै वाल बन्छ हाम्रो। त्यो प्लिन्थ बिममा चाहिँ जमिन हुन्छ यहाँ, त्यही भएर हामीले चाहिँ प्लिन्थ लेभलमा चाहिँ, अनि त्यही भएर यो सेकेन्डरी बिम दिनुपर्छ इफ यतातिर वाल आएको छ भने। ओभरभ्यूमा हेर्दा चाहिँ एउटा बिम कस्तो हुने भयो त हजुरको यो रातोमा देखेको यो चाहिँ टप बार हुने भयो होइन, यो चाहिँ टप बार और ह्यान्डल बार पनि भने मैले। अनि यो तलको बटम बार मेन बार भयो होइन। अनि यो जुन ब्लू आएको छ यसरी ब्लू आएको छ यो चाहिँ एक्स्ट्रा बार हुने भयो। यो टप बार र बटम बार र एक्स्ट्रा बारहरू सबै डेभलपमेन्ट लेन्थ अनुसार यहाँ डेभलपमेन्ट लेन्थ दिन पर्यो हामीले। र यो L/4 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 L/2 यो यसरी चाहिँ यहाँ चाहिँ 6 इन्चेसमा स्टिरअप स्पेसिङ, यहाँ चाहिँ 4 इन्चेसमा स्टिरअप स्पेसिङ हुने भयो हजुरको। यसले के यो टप बार र बटम बारले चाहिँ मोमेन्ट रेजिस्ट गर्ने भयो। यो निलो एक्स्ट्रा बारले चाहिँ पोजिटिभ मोमेन्ट। कस्तो हुने भयो मोमेन्ट डायग्राम हाम्रो बिमको यस्तो हुने भयो नि, यस्तो टाइप हुने भयो। यो पोजिटिभ मोमेन्ट नेगेटिभ यो नेगेटिभ मोमेन्टहरू चाहिँ नेगेटिभ मोमेन्टले के गर्छ माथि उफार्न खोज्छ, पोजिटिभ मोमेन्टले तल स्याग ल्याउन खोज्छ, यसले हग गर्न खोज्छ। हगिङको लागि बचाउन चाहिँ यसले यो निलो बारले बचाउने भयो, यसले गर्ने भयो। र स्यागिङ चाहिँ दुईवटा बारले गर्ने भयो। अनि हाम्रो के आउँछ अर्को सियर डायग्राम आउँछ, एउटा सियर फोर्स आउँछ।
यस्तो हुने भयो। सियर चाहिँ केले बचाउने भयो भन्दाखेरि सियर भनेको के हो, यो बिम छुट्टिन खोज्ने हो कि नै, छुट्टिनु चाहिँ यो हरियो हरियो स्टिरअप छ नि त्यसरी। यहाँ किन नजिक नजिक भयो स्टिरअप, किनकि यो सपोर्टमा बढी छ सियर, बिचमा किन टाढा टाढा भयो, यसमा कम हुँदै गएको छ, फेरि सपोर्टमा बढी छ, त्यही भएर यस्तो हाम्रो यसरी एउटा कम्प्लिट बिम तयार हुन्छ।